हुन्छ हाम्रो सञ्चालिका बहिनीलाई अनि हाम्रो आराधना स्त्री प्रशंसा लिड गर्नुहुने भान्जीलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् अनि आउने दिनहरूमा अझै योभन्दा अझै असल प्रकारले निरन्तर उहाँको सङ्गतिहरूलाई लिड गर्न आराधना लिड गर्न र गरिरहनको निम्ति परमेश्वरले उहाँहरूलाई सहायता गर्नुभएको होस्। हामी आज बाइबल अध्ययन गर्ने यो गर्ने ब्रो यो अनि निरन्तरतालाई परमेश्वरले सहायता गर्नुभएको छ। निरन्तर परमेश्वरले सहायता गरि नै राख्नुहुनेछ। हामी निरन्तर हामी जोड्यौँ। रेकर्ड भइरहेको छ है दाइ? भइरहेको छ। ल हुन्छ। अब हामी यो समय हामी लगभग 8 जना छौँ। हामी सुरुको प्रार्थना गर्नेछौँ पहिला अनि त्यसपछि हामी निरन्तर अगाडि बढ्नेछौँ। हुन्छ। सुरुको भन्दा यो अध्ययनको निम्ति प्रार्थना चाहिँ म आफै गर्नेछु, तपाईँहरूले सहभागी जनाइदिनु होला। प्रभु धन्यवाद छ यो सुन्दर समय हामीलाई दिनुभएको निम्ति अनि फेरि पनि हामीलाई यसरी केही समय पछाडि केही दिनहरू पछाडि यसरी अनि यो जोडिने मौका हामीलाई दिनुभएको छ। यसको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु तपाईँ परमेश्वरले हामीलाई अनि यो दिनमा जुन अनि बाइबल अध्ययन गर्ने मौका हामीलाई दिनुभएको छ उत्पत्ति 17 अध्यायलाई अनि हामीले जुन प्रकारले अध्ययन गर्नेछौँ तपाईँले हामीलाई सहायता गर्नुहोस्। म आफैलाई पनि तपाईँले सहायता गर्नुहोस्। तपाईँको आत्माले डोर्याउनुहोस्, सिकाउनुहोस्। प्रभु म आफै होइन, तपाईँ स्वयं भइकन अनि मलाई तपाईँले चलाउनुहोस्। हामी यो समय प्रार्थना गर्दछौँ। हामी अनि यो 17 अध्यायबाट हामी तपाईँको वचनलाई नै हामी बुझ्न चाहन्छौँ र तपाईँले के भन्नुभयो, के गर्नुभयो अनि के कति कुराहरू हामीले बुझ्नुपर्ने छ हामीलाई त्यो बुझ्नको निम्ति तपाईँले मद्दत गर्नुहोस् प्रार्थना छ। अनि जसजना आजको दिन जोडिन सक्नुभएको छैन उहाँहरूलाई जोडिने मौका हृदय तपाईँले दिनुहोस्। हामी तपाईँमा प्रार्थना गर्दछौँ। यो समय तपाईँको हातमा राख्दछौँ प्रभु यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ। यो समय दिनुहुने बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि हामी कतिजनाले चाहिँ यो 17 अध्यायलाई अध्ययन गरेर आएका छौँ। तपाईँहरूले यसो भिडियो अन गरेर थम्स अप गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले अनम्युट गरेर बोल्न पनि सक्नुहुन्छ। कतिचोटि कसले कतिचोटि अध्ययन गर्नुभयो, पढेर आउनुभयो होला यसलाई, उत्पत्ति 17 अध्यायलाई? डिनाले? सिमनले कतिचोटि पढ्यो? म त आज मामा बाहिर हिँडेको हिँडे गरेर भ्याएन। ओके। सबिनाले? मैले एकचोटि चाहिँ सर पढे। सन्जु? ओन्ली वान। ललिता दिदीलाई भन्नै पर्दैन होला। अन्त मलाई त क्या बाइबल त मैले त त्यो को पास्टरले अरे पानाको पाना खाएको थियो अरे त्यस्तो खाइसकेको छु नि। मैले आज भोलि चाहिँ म पनि भ्याइन घर जाने भोलि उसले बिरामी पनि छु। तर अस्ति मैले आफैले अध्ययन गर्दा चाहिँ धेरैपल्ट पढ्नु मौका पाएको छु तर बिर्से कि थाहा छैन। ल ल धन्यवाद छ। हाम्रो बक्सन दाईलाई सोध्नै पर्दैन, उहाँले अध्ययन गर्नु नै हुन्छ। अनि लोकराज दाईलाई पनि सोध्नु नै पर्दैन, उहाँहरूले अलरेडी अध्ययन गरिराख्नु भएको छ भन्ने म विश्वास गर्दछु। मैले पनि तपाईँहरूले जस्तै खासै धेरै त अध्ययन गरेको छुइनँ, 1-2 अध्ययन गरेर अनि केही कुराहरू तपाईँहरूको माझमा लिएर आएको छु। अनि योभन्दा अगाडि हामीले यो उत्पत्ति 17 भन्दा अगाडि हामीले 16मा अनि अस्ति हामीलाई ललिता दिदीले नै बताउनु केही कुराहरू हामीलाई बताउनु भएको थियो अनि अध्ययन गराउनु भएको थियो। अनि त्यहाँ भएको कुराहरू चाहिँ कसलाई याद छ होला यो समय बताउनको निम्ति? सन्जुलाई केही कुराहरू थाहा छ? विशेष के कुराहरू चाहिँ हामीले पाएको थियौँ त्यतिखेर? छैन क्या सन्जु नै? ल सन्जु कता खान थाहा भएन है। सन्जु यही छ के भन्दै त मिलन दाइ? मैले त किनेको 2000 भन्दैछ। योभन्दा अगाडि 16 अध्यायमा हामीले के को बारेमा अध्ययन गर्न पायौँ छोटकरीमा वर्णन गरिदिउँ न।
आमामा मिलन दाइले त कस्तो कडा सोध्नुभयो मिलन दाइ, मलाई त आउँदैन मिलन दाइ। ल तपाईँले ल सर्टकट इम्पोर्टेन्ट भन्नुभयो। तपाईँले हाम्रो टक टक यो टक गर्दै छोड्दै त्यसो भने हाम्रो बक्सन दाइले बताइदिनुहोस् न त थोरै 1-2 वटा शब्दहरू। बक्सन दाइ पनि हुनुहुन्न के हो? ल बक्सन दाइ पनि हुनुहुन्न जस्तो छ। रेकर्डिङ नहुने भइरहेको छ त। यस मिलन म भित्र फुच्चेलाई सुताउनु गएको ए ल ल थिएँ। भोलि यहाँ थियो नि मलाई फेरि भनेको भन नि के भन्दै थियो? हामीले 16 अध्यायमा के को बारेमा केही अस्ति ललिता दिदीले बताउनु भएको केही कुराहरूलाई छोटकरीमा तपाईँले बताइदिनुहोस् न। ए ललिताले सिकाउँदाखेरि त म थिइनँ नि त। ए हो? भाउजू मात्रै बस्नु भएको थियो। ए भाउजू कहाँ हुनुहुन्छ त? भाउजू भित्र फुच्चेसँग। त्यसो भने हामीलाई 16 अध्यायमा तर इस्माइलको बारेमा हो कुराकानीहरू सबै गरेको। ल ल इस्माइलको बारेमा छ। इस्माइलको जन्म हागरबाट भएको अनि मरुभूमिमा बेचारा त्यहाँ नानी जन्मेको थिएन अनि आफ्नो मालिक अनि मालकिनबाट भागेर गएको कुरा हो नि त होइन। अनि परमेश्वरले त्यहाँ देखा पर्नु भयो अनि म एकछिनको लागि मात्र आएको थियो होला त्यतिखेर। त्यो एक्सप्लेन ललिताले भन्नुभन्दा त्यो एक्सप्लेन गर्न बाइबल स्टडी सुरु गर्नुभन्दा अगाडि चाहिँ क्वेसन सोध्दै थियो त्यतिखेर चाहिँ म थिएँ। त्यसपछि क्वेसनहरू त्यो एक्सप्लेन गर्न थाल्दाखेरि चाहिँ म निस्केको थियो होला। उसमा चाहिँ 16मा चाहिँ च्याप्टर 16मा लहिरोही को बारेमा छ। त्यो नाम ललिताको नाम पनि छ त्यसमा अनि परमेश्वर पनि पहिलोचोटि त्यो चाहिँ पहिलोचोटि हो क्या तिम्रो नानीको नाम चाहिँ यो राख्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलमा पहिलोचोटि त्यो ठाउँमा लेखेको छ के नाम यसरी राख्नुपर्छ भनेर परमेश्वरबाट भनेको कुरा चाहिँ त्यो फर्स्ट टाइम हो। त्यो कुरा छ। अनि अर्को मलाई चाहिँ एकदमै आशिषको कुरा अर्को एउटा के भयो भने त्यो च्याप्टरमा परमेश्वरले त्यो जुन चाहिँ मिश्री थियो नि त हागार त मिश्री थियो नि त, मिश्रबाट आएको नि त। मलाई जहाँसम्म लाग्छ त्यो पहिला हामीले पढेको थियो नि परमेश्वरले नासोधिकन त्यो मिश्र देशमा छिरेको नि त्यति बेला चाहिँ हागारलाई लिएर आएको जस्तो लाग्यो क्या। त्यति बेलादेखि हागार उहाँसँग हुनुहुन्थ्यो जस्तो लाग्यो। अनि मिश्री हुँदाखेरि पनि अर्कै अब हामी भनौँ न अन्य जाति भनौँ न होइन, यहुदी त होइन नि त अन्य जाति हो नि त। अन्य जाति हुँदा पनि परमेश्वरले उमाथि करुणा देखाउनु भएको कुरा चाहिँ छ कि आई थिङ्क ऊ चाहिँ फर्स्ट अन्य जाति होला बाइबलमा जसलाई परमेश्वरले अनुग्रह गर्नु भएको। त्यो कुराहरू चाहिँ म भन्न चाहन्छु। त्यति नै। ल हस् दाइलाई धेरै धेरै धन्यवाद। उहाँले लगभग कुराहरू बताउनु भएको छ। हुन्छ अब हामी आजको 17 अध्यायतिर हामी लाग्नेछौँ। अनि यहाँनिर हामी 27 वटा पदहरू हामी देख्न सक्छौँ। यहाँनिर हामीले लगभग हामीले अध्ययन गरेर आएका छौँ। अनि यहाँनिर चाहिँ शीर्षकमै छ खतनाको करार भनेर है, शीर्षकमै चाहिँ खतनाको करार भनेर बताएको छ, शीर्षकमा लेखेको छ। अनि यो पुस्तकको लेखक हामी सबैलाई भन्दा नि केही व्यक्तिहरूलाई थाहा छ होइन, आदि व्यक्तिहरूलाई थाहा छ अनि आदिहरूलाई थाहा नहुन सक्छ। अनि यो पुस्तकको लेखक चाहिँ मोसा हो भन्ने कुराहरू बाइबलहरूले अनि बाइबल विद्याहरूले बताउँदछ है त। अनि यो चाहिँ पञ्चग्रन्थभित्र परेको एउटा पुस्तक हो, उत्पत्तिको पुस्तक। अनि यो चाहिँ मोसाले लेखेको पुस्तक हो। अनि यहाँनिर चाहिँ अनि आज यो खण्डहरूमा चाहिँ अनि हामी यहाँसम्म आइपुग्दाखेरि हामीले अब्रामको बारेमा नै लगभग हामीले अध्ययन गरिरहेका छौँ। 11 अध्यायदेखि हामीले अनि आजको यो 17 अध्यायसम्म चाहिँ अब्रामकै बारेमा, अब्रामकै यात्राको बारेमा अनि अब्रामकै विषयमा अब्रामसँग परमेश्वरले बाँध्नुभएको करारको सम्बन्धहरूमा गर्नुभएको प्रतिज्ञाहरूको बारेमा हामी अध्ययन गर्दै आएका छौँ। यहाँ 1 देखि 27 वटा पद छ। हामी ल यहाँनिर 1 देखि 27 वटा पद छ। म सबैजनालाई समय दिन चाहन्न, यो समय म एकजनालाई मात्र समय दिन्छु। उहाँले चाहिँ हामीलाई सर र एकचोटि हामी फेरि पनि बुझ्नको निम्ति सहज होस् भन्ने हेतुले अनि एकजनालाई म पढ्नको निम्ति अनुरोध गर्दछु। अनि त्यो व्यक्ति चाहिँ सिमोन भान्जा हुनुहुन्छ। उहाँले यो 17 अध्यायलाई सर र एकचोटि
पढेर सुनाइदिनु होला सबैजनाको लागि। सबैजनाले आफ्नो बाइबलमा नजर राख्नु है त फेरि। ए हुन्छ मामा, यहाँ 17 अध्यायमा उत्पत्तिको शीर्षकमा छ खतनाको करार। जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहमका देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राहम घुप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर यो मेरो करार तसँगै छ, त असंख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राहम हुने छैन तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असंख्य जाति समूहको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछन्। तर तँपछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँपछिका तेरा सन्तानहरूका बीचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश त र तेरा भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूको परमेश्वर हुनेछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ, तर तँपछिका तेरा सन्तानहरूले तिनका पुस्तौसम्म मेरो र तेरो र तँपछिका तेरा सन्तानहरूका बीचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो। तिमीहरू मध्येको हरेक पुरुषको खतना हुनुपर्छ। तिमीहरूको आफ्नो खलडीको खतना हुनुपर्छ। मेरो र तिमीहरूका बीचमा भएका करारको चिन्ह यही हुनेछ। तिमीहरूका पुस्तौसम्म तिमीहरूमा हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस् र साथै तिनीहरूको पनि जो तिमीहरूका सन्तान होइनन्, चाहे घरमा जन्मेको होस् अथवा कुनै विदेशीबाट दाम हालेर किनेको होस्, चाहे तेरो घरमा जन्मेको होस् वा दाम हालेर किनेको होस्, जसको खलडीको खतना भएको छैन त्यसको खतना हुनै पर्छ। यसरी मेरो करार तिमीहरूको शरीरमा पछि परन्तुसम्म हुनेछ। खतना नगरेको जुनसुकै पुरुष जसको खलडीको खतना भएको छैन त्यो मानिस आफ्नो जातिबाट बहिष्कार गरिनेछ। त्यसले मेरो करार भङ्ग गर्छ। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी साराईले चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछे। जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। तब अब्राहम घोप्टो परी मनमने हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र? अनि अब्राहमले परमेश्वरलाई भने, इस्माइल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ। तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउनेछे र तैँले त्यसको नाउँ इसहाक राख्नेछस्। म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। अनि इस्माइलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने। हेर, म त्यसलाई आशिष दिनेछु र म त्यसलाई फल्दो फुल्दो तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु। 12 शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठुलो जाति उत्पन्न गराउनेछु। तर मेरो करार त म इसहाकसँगै स्थापित गर्नेछु, जसलाई साराले आउँदो साल यही समयमा तँबाट जन्माउनेछे। तिनीसित कुरा गरिसक्नु भएपछि परमेश्वर अब्राहमकाबाट जानुभयो। अब्राहमले आफ्नो छोरो इस्माइल र आफ्नो घरमा जन्मेका र दाम हालेर किनेका आफ्ना सबै कमारा, आफ्नो घरका पुरुष सबैलाई लिएर तिनलाई परमेश्वरले भन्नुभए बमोजिम त्यसै दिन तिनीहरूका खलडीको खतना गरे। आफ्नो खलडीको खतना गर्दा अब्राहम 99 वर्ष पुगेका थिए। तिनको छोरो इस्माइल चाहिँ आफ्नो खलडीको खतना गर्दा 13 वर्षका थिए। अब्राहम र तिनको छोरो इस्माइलको खतना एकै दिनमा भएको थियो। तिनको घरमा जन्मेका र विदेशीहरूबाट दाम हालेर किनेका सबै पुरुषहरूको खतना तिनको खतना सँगसँगै भयो। आमेन। आमेन। भान्जालाई धेरै धेरै धन्यवाद छ सिमनलाई। परमेश्वरले प्रशस्त आशिष दिनुभएको हुन्छ। यहाँनिर यो 17 अध्यायलाई हामी सरर हेर्दाखेरि यहाँनिर खासै धेरै एकदम गम्भीर कुराहरू भन्दा नि बुझ्न नसकिने कुराहरू त्यति धेरै छैन जस्तो लाग्छ होइन। अब मैले हेर्दाखेरि चाहिँ अनि
शब्दहरू पनि त्यति धेरै गहिरो शब्दहरू प्रयोग भएको छैन, अनि 1-2वटा शब्दहरू छ, अनि त्यसको अर्थहरू पनि हामी पाउँदछौँ है त। अनि यो उत्पत्ति 17 अध्यायमा चाहिँ जम्मा 4वटा भागमा मैले चाहिँ विभाजन गरेको छु। अनि यहाँनिर चाहिँ 1 देखि 8 सम्म चाहिँ प्रतिज्ञा सम्बन्धीको कुराहरू हामीले पाउँदछौँ। अब्रामसँग परमेश्वरले गर्नुभएको प्रतिज्ञाको सम्बन्धमा अनि मैले चाहिँ टिप्पण गरेको छु होइन। अनि यहाँ यो चाहिँ 1 देखि 8 भित्र चाहिँ परमेश्वरले यो प्रतिज्ञा चाहिँ पहिला पनि गर्नुभएको थियो, तर फेरि पनि यहाँनिर पनि गरिराख्नु भएको कुराहरू हामी देख्दछौँ। अनि 9 देखि 14 पदभित्र चाहिँ खतना सम्बन्धी अनि जुन शीर्षकमै छ खतना करार भनेर, अनि त्यही खतनाको विषयमा यहाँनिर हामी पाउँदछौँ है त। अनि 15 देखि 22मा चाहिँ इसाक र इस्माइलको बारेमा हामी पाउँदछौँ। अनि धेरै चाहिँ त्यहाँ इसाकको बारेमा बताउनु भएको छ, जुन चाहिँ परमेश्वरले अब्रामलाई भन्नुभएको थियो अगाडिको पुस्तकहरूमा पनि, यही उत्पत्तिको अगाडिको अध्यायहरूमा पनि भनिराख्नु भएको थियो, जुन सन्तानको बारेमा, सन्तान दिनेछु भनेको बारेमा, त्यही इसाकको बारेमा त्यहाँनिर पाउँदछौँ। र 23 देखि 27 सम्म चाहिँ फेरि खतनाकै बारेमा खतना गरेको कुराहरू चाहिँ हामी त्यहाँनिर पाउन सक्छौँ है त। म अरूहरूले जस्तो खासै त्यति धेरै बुझाउन त सक्दिनँ होला, तर पनि तपाईँहरूले ध्यान दिएर सुन्नुभएको होस्, म धेरै लामो पनि जाँदिनँ। यहाँनिर चाहिँ 17 अध्यायमा हामीले हेऱ्यौँ भने 4वटा व्यक्तित्वको नामहरू चाहिँ हामी पाउँदछौँ है त, 4वटा व्यक्तित्वहरू। अनि एउटा चाहिँ एल्सादाई भन्ने शब्द त यहीँ त छैन, तर त्यसको अर्थ चाहिँ त्यहाँनिर हामी 1 पदमै 17को 1 पदमै हामी पाउँदछौँ है त। यहाँनिर 1 पदमा चाहिँ जब अब्राम 99 वर्षको भए तब परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो म सर्वशक्तिमान परमेश्वर हुँ भनेर। अनि यहाँनिर हामी 1 पदमा हामी पाउँदछौँ। अनि यसको अर्थ चाहिँ म सर्वशक्तिमान परमेश्वर हुँ यसको मेन शब्द चाहिँ एल्सादाई भन्ने शब्द हुनुपर्दछ। म जहाँसम्म गलत छुइनँ भने, यदि गलत भए दाइहरूले सजाइदिनु हुनेछ है त। अनि त्यस एउटा शब्द त्यही एल्सादाई भन्ने शब्दहरू चाहिँ नयाँ छ यहाँनिर चाहिँ, अनि जसको अर्थ चाहिँ म सर्वशक्तिमान परमेश्वर हुँ भनेर परमेश्वरको बारेमा उहाँले भनिराख्नु भएको छ। अनि अर्को शब्द छ अब्रामको बारेमा। अब्राम थियो अनि यो खण्डमा आएर चाहिँ अनि अब्राहम हुनेछ भनेर बताइराख्नु भएको छ, परमेश्वर स्वयंले बताइराख्नु भएको कुराहरू छ। यहाँ 1 देखि हामीले लगभग 22 पदसम्म हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ परमेश्वर र अब्राम दुईजना बिच चाहिँ कुराकानी भइरहेको कुराहरू, अनि परमेश्वरले चाहिँ अब्रामलाई बताइराख्नु भएको कुराहरू हामी पाउँदछौँ है त। यहाँनिर चाहिँ परमेश्वर स्वयं चाहिँ अब्रामसँग बोलिराख्नु भएको छ। अनि अब्रामको बारेमा छ। अनि जो अब्रामको अर्थ चाहिँ धेरैजनाको पिता। अब्राम थियो तर त्यस पछाडि अब्राहम हुनेछ भनेर हामी त्यहाँ यही 17कै हामी 17 अध्यायकै हामी कति पदमा हामी पाउँदछौँ भने त्यो अब्राम हुनेछ भनेर 5 पदमा हामी पाउँदछौँ। त्यो चाहिँ अब्रामबाट अब्राम हुनेछ, जसको अर्थ चाहिँ धेरैजनाको पिता भनेर हामी बुझ्न सक्दछौँ, थाहा पाउँदछौँ। त्यसको अर्थ चाहिँ धेरैजनाको पिता छ। अनि साराको सारै थियो, अनि त्यस पछाडि फेरि सारै हुनेछ भनेर अनि यहाँ यही खण्डको हामी 16 पदमा हामी पाउँदछौँ। सारैको अर्थ चाहिँ अब्राम धेरैजनाको पिता भयो भने सारै चाहिँ धेरैजनाको आमा हुनेछिन् भनेर सारैको अर्थ त्यो कुराहरू हामी पाउँदछौँ। र इसाकको बारेमा हामी पाउँदछौँ यहाँनिर चाहिँ। अनि इसाकको बारेमा चाहिँ हामीले जुन प्रतिज्ञा गर्नुभएको परमेश्वरले सुरुमा प्रतिज्ञा गर्नुभएको कुराहरू, अनि यो खण्डमा पनि त्यही कुराहरू बताइराख्नु भएको छ। अनि यो समय अवधिसम्म फेरि इसाक चाहिँ जन्मिएको चाहिँ छैन, अनि सारैको कोखमा पनि आएको चाहिँ छैन है। अनि अर्को हामीले अर्को व्यक्तिको बारेमा पनि पाउन सक्छौँ, जो चाहिँ इस्माइल। अनि त्यो चाहिँ हामीले 16 अध्यायमा पनि हामी पाउँदछौँ। इस्माइलको अर्थ चाहिँ परमेश्वर सुन्नुहुन्छ भन्ने हामी थाहा पाउँदछौँ है त। यस खण्डमा चाहिँ अब्रामसँग चाहिँ परमेश्वर देखा पर्नुभएको र त्यो पहिला परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूलाई फेरि पनि बताइराख्नु भएको कुराहरू हामी पाउँदछौँ। सन्तानको बारेमा चाहिँ प्रतिज्ञा गर्नुभएको छ, फेरि पनि पहिला पनि गर्नुभएको थियो, अनि यो खण्डमा पनि आएर उहाँले सन्तानको बारेमा फेरि पनि
अब्रामलाई चाहिँ रिमाइन्ड गर्दै हुनुहुन्छ। अनि भूमिको बारेमा पनि उहाँले त्यो प्रतिज्ञाहरूलाई फेरि पनि अब्रामसँग चाहिँ बताउँदै हुनुहुन्छ। अनि सन्तानको बारेमा हामी हेऱ्यौँ भने 2 पदमा 4 पददेखि अनि 7 पदसम्म चाहिँ हामी त्यहाँनिर पाउँछौँ। यहाँनिर अनि हामी हेर्ने हो भने 2 पददेखि मेरो र तेरो बीचमा आफ्नो करार पक्का गर्नेछु म तेरो अत्यन्तै वृद्धि गराउनेछु भनेर अनि सन्तानको बारेमा विशेष सन्तानको बारेमा अनि यहाँनिर चाहिँ 2, 4 अनि 4 देखि 7 पदहरूमा हामी पाउँदछौँ। अनि भूमिको बारेमा चाहिँ हामी पद 8 मा पाउँदछौँ, जुन चाहिँ अधिकारको निम्ति म तँलाई दिनेछु भनेर परमेश्वरले भन्नुभएको थियो। अनि त्यसको बारेमा चाहिँ हामी 8 पदमा हामी पाउँदछौँ। यस खण्डमा हामीले हेर्ने हो भने आज्ञाहरू पनि हामी देख्न सक्छौँ है त। अनि यहाँ 1 पदमै हामी आज्ञा चाहिँ परमेश्वरले गरिराख्नु भएको छ, जुन आज्ञा चाहिँ मेरो सामु हिँड र निर्दोष भएर बस। अनि यहाँनिर यसो अनि हामीले विचार गर्दाखेरि अनि आफैले यसो निहाल्दाखेरि अब्राम चाहिँ परमेश्वरले अनि परमेश्वरसँग चाहिँ परमेश्वरको आज्ञाहरूलाई नमानेको हो कि भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। किनकि यो 16 अध्यायमा हामी हेर्ने हो भने अनि जुन कुरा गर्नु हुँदैन थियो त्यो कुराहरू चाहिँ अब्रामले चाहिँ गरिरहेको कुरा हामी पाउँदछौँ। त्यसै कारण परमेश्वरले फेरि पनि यहाँनिर भनिराख्नु भएको छ मेरो सामु हिँड र निर्दोष भएर बस भन्ने कुराहरू निर्दोष भएर बस भनेर भनिराख्नु भएको छ। अनि आज्ञाहरू चाहिँ अरू पनि हामी पछाडि हामी देख्न सक्छौँ है त। योभन्दा अलिक पछाडि पनि हामी देख्न सक्छौँ। अनि यहाँनिर अनि खतनाको बारेमा बताएको छ, विशेष गरी खतनाको बारेमा, खतनाको करारको बारेमा। यो होल च्याप्टर चाहिँ मेन चाहिँ खतनाको बारेमा हामी बुझ्न सक्छौँ। खतना प्लस अनि उहाँले अब्रामसँग अनि जुन इसाक र भूमिको बारेमा गर्नुभएको प्रतिज्ञाको बारेमा हामी बुझ्न सक्छौँ। अनि खतना भनेको चाहिँ के होला त तपाईँहरूको विचारमा? पक्कै अध्ययन गरेर आउनु भएको होला। खतना भनेको के होला? कसैलाई थाहा छ भने बताउन सक्नुहुन्छ यसमा। यो चाहिँ बाइबल अध्ययन भएको कारणले म मात्र होइन, म अरूलाई पनि बोल्न समय दिन्छ प्रश्न सोध्दै है। म यहाँनिर खतना भनेको के हो भनेर म अलि केही जानकारी भएकै व्यक्तिलाई म प्रश्न गर्न चाहन्छु। हाम्रो ललिता दिदीले खतनाको बारेमा बताउनुहुन्छ कि? ललिता दिदी हुनुहुन्छ? हजुर मिलन भाइ, तपाईँलाई खतना भनेको के हो प्रश्न मैले गरेँ तपाईँलाई। खतना भनेको चाहिँ पुरानो यसो ख्रिस्ट संसारमा आउनुभन्दा अगाडिको कुरा हो। खतना भनेको चाहिँ त्यो टिभी पनि सानो बनाइदेऊ न हौ, यहाँ सङ्गति बसिरह। खतना भनेको चाहिँ के अरे भन्छ, बोइजलाई सानैमा होइन, सानैमा गर्थ्यो होला। यो उहरूले चाहिँ मुस्लिमहरूले चाहिँ अहिले पनि गर्छ होला। उसको गोप्य अङ्गको छाला काटेर उ गर्ने होला सायद, आई थिङ्क। हस्, धन्यवाद छ तपाईँले। अनि जे भन्नुभयो त्यो एकदम ठिक नै भन्नुभएको छ। खतना भनेको एउटा भन्नको निम्ति अलिकति गाह्रो पनि हुन्छ, तर पनि अनि भन्नुपर्ने भएको कारणले खतना भनेको चाहिँ लिङ्गको टुप्पोको बढ्दा छाला काटेर फाल्ने, अनि यसलाई चाहिँ खतना भन्दो रहेछ। अनि त्यो समयमा यो अध्यायमा हेर्दाखेरि अब्राम चाहिँ एउटा यहुदी जाति थियो। अनि अब्राम चाहिँ हामी हेर्ने हो भने सबभन्दा पहिलो यहुदी जाति नै अब्राम हो भनेर हामी बाइबलमा पाउँदछौँ। अनि हामी उत्पत्ति 12 को 1 मा हेऱ्यौँ भने अब्राम र तिनका सन्तानलाई दिन्छु भन्ने प्रतिज्ञा गर्नुभएको देश इजरायल हो। यहीँबाट हामी पाउँदछौँ कि अब्राम चाहिँ
यो हामीले यो जातिहरुमा हेर्ने हो भने यहुदी जाति चाहिँ पहिलो व्यक्ति चाहिँ को भन्दाखेरि अब्राहम हो भनेर हामी बुझ्न सक्दछौँ है त। अनि अब्राहम चाहिँ कस्तो व्यक्ति थियो भन्ने कुरा तपाईहरुलाई बाइबलहरु तपाईले वचनहरु सुन्दाखेरि तपाईहरुलाई धेरै नै जानकारी भएको छ भन्ने म विश्वास गर्दछु। अनि खतना भनेको अघि दिदीले भन्नुभएको र मैले भनेको कुराहरु नै हो र करार चाहिँ दुई पक्ष बीच हुने प्रतिज्ञालाई चाहिँ करार भनिन्छ। दुई पक्ष बीचमा हुने प्रतिज्ञा र कबुललाई चाहिँ करार भन्दो रहेछ। तपाईहरुले अझै यो करार चाहिँ भनेको के हो भनेर तपाईले बुझ्न चाहनुहुन्छ भने बाइबलको पछाडी भागमा अनि त्यो एउटा करार भन्ने शब्दको अनि त्यसभन्दा मुनतिर सबै कुराहरु करारको बारेमा चाहिँ लेखेको छ। अनि हामी अहिले यसो विचार गर्दाखेरि करार भनेको चाहिँ यो विदेश जाने व्यक्तिहरुलाई पनि थाहा हुन्छ। करार गरेर चाहिँ उनीहरु विदेशमा जान्छन्। म यति वर्षको निम्ति यसरी काम गर्नेछु भने जस्तै करार चाहिँ त्यो दुई पक्ष बीच गरिने प्रतिज्ञा हुने प्रतिज्ञा अथवा सम्झौता जस्तै होला मेरो विचारमा है। हामीले यो 9 देखि 14 पदहरुमा हेर्यौं भने चाहिँ खतनाको बारेमा अनि जुन खतना चाहिँ शारीरिक रूपमा गरेको कुराहरु छ त्यो शारीरिक खतनाको बारेमा हामी बुझ्न सक्दछौँ। 9 देखि 14 मा चाहिँ अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ तर तपाईपछि तेरो सन्तानहरुले तिनका पुस्तौसम्म अनि यो चाहिँ एकचोटी हैन केही पुस्ताको निम्ति मात्र हैन तर पुस्तौसम्म चाहिँ अनि यो करार चाहिँ पालन गर्नु भनेर परमेश्वरले चाहिँ अब्राहमसँग चाहिँ यो करार बाँध्नु हुँदैछ। तपाईपछि तेरो सन्तानले तिनका पुस्तौसम्म भनेको अनि पुस्तौं पुस्तासम्म के यहुदी जातिहरुले चाहिँ गर्नुपर्ने करार हो यो चाहिँ जुन चाहिँ खतना मेरो र तेरो पछिका तेरो सन्तानहरुको बीचमा पालन गर्नु मेरो करार यही हो तिमीहरु मध्ये हरेक पुरुषले खतना गर्नु पर्दछ। तिमीहरुको आफ्नो खलाडीको खतना गर्नु पर्दछ हुनुपर्छ। मेरो र तिमीहरुका बीचमा भएको करारको चिन्ह यही हुनेछ। अनि यो चाहिँ करारको चिन्ह नै अनि यो चाहिँ खतना हो। खतना चाहिँ एउटा करारको चिन्ह को स्वरूपमा शारीरिक रूपमा शारीरिक चिन्हको रूपमा चाहिँ यो चाहिँ एउटा परमेश्वरले भन्नुभएको छ। यो भन्दा अगाडि एउटा चिन्ह भनेको के हो भन्ने कुराहरु चिन्ह भनेको के हो तपाईहरुलाई त्यो कुराहरु बताउनु पर्दैन होला। अनि यो खतना चाहिँ कति दिनमा गर्ने भन्ने कुराहरु तपाईहरुले त्यहाँ पाउनु हुनेछ। यो खतना चाहिँ 8औं दिनमा जन्मेको चाहिँ 8औं दिनमा अनि यहुदीहरुले गर्नुपर्ने है 8औं दिनमा गरिने गर्दो रहेछ सानैमा हैन भर्खर जन्मेको बालकहरुले नै अनि यसको यो चाहिँ गर्नु पर्दो रहेछ। यो चाहिँ यो खतना चाहिँ एउटा के हो भन्दाखेरि यहुदी हो भन्ने एउटा प्रमाणित हुने चिन्ह अरे। अनि त्यो चिन्हको निम्ति चाहिँ यहुदी जाति हो भन्ने एउटा प्रमाणित हुनको निम्ति गरिने एउटा चिन्ह रहेछ यो चाहिँ। अनि त्यतिखेरको समयमा चाहिँ अन्य जातिहरु पनि जो चाहिँ अब्राहमसँग थियो जति पनि मानिसहरु थियो अब्राहमसँग अब्राहमको नोकरहरु हैन अथवा उले किनेको अथवा दाम तिरेर अथवा उसँग आएको मानिसहरुले अनि यो समयमा चाहिँ त्यो समयमा चाहिँ खतना गरेको हामी पाउँदछौँ। यो चाहिँ एउटा शारीरिक चिन्ह हो। अनि तर यसले चाहिँ उद्धार पाउन सक्दैन भनेको छ। यहुदी जातिले चाहिँ यहुदी भए तापनि खतना गरेर यहुदी भए तापनि उद्धार चाहिँ पाउन सक्दैन भनेर हामी यहाँदेखि पाउन सक्छौँ है त। हामी गलाती 5 को 6 मा हेर्यौं भने साँचो खतना चाहिँ के हो भन्ने कुराहरु हामी पाउँदछौँ। गलाती 5 को 6 मा म पढ्नेछु तपाईहरुले ध्यान दिएर सुन्नु होला। गलाती 5 को 6 मा चाहिँ यसरी लेखेको छ ख्रीष्ट येशूमा न त खतना के मूल्यको न बेखतना के मूल्यको हुन्छ तर एउटै कुराको मात्र मूल्य छ अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। यो समयमा चाहिँ यहुदी जातिहरु
हरूले मात्र चाहिँ परमेश्वरलाई साँचो परमेश्वरलाई चाहिँ आराधना गर्थे। उहाँको महिमा प्रशंसा चाहिँ यहुदी जातिहरूले मात्रै गर्दथे। यदि साँचो सत्य परमेश्वरलाई त्यो समयमा आराधना गर्ने हो भने चाहिँ यहुदी हुनु पर्यो अनि त्यसको यहुदी हुनको निम्ति चाहिँ खतना गर्नु पर्दथे अन्य जातिहरूले पनि। अनि त्यसै कारणले अनि यो तर अनि आजको समयमा हेर्ने हो भने त्यो हामी त खतना गरेको छैन, आज हामी अन्य जातिहरूमा पर्दछौँ, तर पनि अनि यो उद्धार पाउनको निम्ति साँचो परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ येशू ख्रीष्ट माथिको विश्वासको कारणले चाहिँ प्रेमद्वारा काम गर्ने विश्वासको कारणले चाहिँ हामी चाहिँ अनि अब्राहमको सन्तान भएका छौँ। हामी धेरैजनाको पिता भनेर अब्राहमलाई चिनिन्छ भने आज हामी येशू ख्रीष्टद्वारा चाहिँ अब्राहमको सन्तान भएका छौँ। अनि त्यसै कारणले हामीले चाहिँ साँचो सत्य परमेश्वरलाई चाहिँ आराधना गर्न सक्दछ। अनि यो प्रेमद्वारा काम गर्ने विश्वास अनि यो चाहिँ साँचो खतना हो है। अनि साँचो खतना चाहिँ त्यो शारीरिक खतना नभएर हृदयको कुरा र आत्मिक कुरा हो। यो चाहिँ आत्मिक खतना हुनु पर्दछ। हाम्रो हृदयको र आत्मिक कुराको चाहिँ खतना हुनु पर्यो। विशेष गरी जुन खतना चाहिँ हामीले येशू ख्रीष्ट माथि गर्ने विश्वास हो है। त्यसैले हामी यहुदी जाति त होइनौँ, तर पनि हामी चाहिँ येशू ख्रीष्टद्वारा हामी अब्राहमको सन्तान भएका छौँ र त्यस कारणले हामी अन्य जाति भए तापनि येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले चाहिँ हाम्रो शारीरिक खतना चाहिँ हुनु जरुरी छैन है त। अनि प्रेरित 15:9-11 हेर्ने हो भने विश्वासद्वारा र ख्रीष्टको अनुग्रहबाट चाहिँ हामीले उद्धार पाएका छौँ। अनि यो कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हामीले यो 9-14 भित्रमा हेऱ्यौँ भने त्यो खतनाको विषयमा अनि लेखेको छ, साँचो खतनाको बारेमा। साँचो खतना चाहिँ के हो भन्दाखेरि हाम्रो हृदयको र आत्मिक कुरा हो। यो आत्मिक र हामी आत्मिक रूपमा र हृदयमा चाहिँ हामी येशूमाथि विश्वास गऱ्यौँ भने चाहिँ हामी साँचो खतना चाहिँ त्यो हो। अनि त्यो शारीरिक रूपमा त्यो मानिसको अङ्गको छालाको बढी भएको छालालाई काटेर होइन, तर ख्रीष्टमाथिको विश्वासको कारणले हामी चाहिँ ख्रीष्टद्वारा चाहिँ हामी खतना भएर हामी परमेश्वरलाई चाहिँ हामीले विश्वास उहाँको राज्यमा चाहिँ हामी प्रवेश गर्दछौँ, जसबाट चाहिँ हामीले उद्धार मुक्ति पाउँदछौँ। अनि 9-14 पदहरूमा यही कुराहरू छ। अनि 15-22 पदहरूमा चाहिँ 15 र 16मा चाहिँ हामी हेर्ने हो भने 15, 16 अनि पद 19 र 21मा चाहिँ इसाकको बारेमा हामी पाउँदछौँ। इसाकको बारेमा परमेश्वरले अब्राहमसँग कुरा गरिराख्नु भएको छ। अनि इसाकको बारेमा इसाकद्वारा नै जति पनि जुन पहिला गर्नुभएको प्रतिज्ञाहरू चाहिँ पुरा गर्नेछु भनेर भन्नुभएको थियो त्यो कुराहरू बताइराख्नु भएको छ। 15, 16 अनि म यहाँ हेर्नेछु 15, 16। फेरि अब परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी सारालाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरा दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिका आमा हुनेछ। जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछ। अनि यहाँनिर भन्नुभएको चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि यो समयसम्म चाहिँ साराको कोखमा चाहिँ नानी भएको थिएन, उसको गर्भमा पनि नानी आएको चाहिँ थिएन। तर पनि परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ त्यो योभन्दा अगाडि गर्नुभएको प्रतिज्ञाहरूलाई सम्झना गराउँदै म साराबाट नै तँलाई चाहिँ सन्तान दिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गरिराख्नु भएको छ। फेरि पनि अब्राहमलाई चाहिँ बताइराख्नु भएको छ। अनि त्यहाँनिर चाहिँ हामी पाउँदछौँ अनि इसाकद्वारा नै 16 पदमा हामी हेर्यौँ भने इसाकद्वारा नै जाति जातिहरूका राजाहरू उत्पन्न हुनेछ। इसाकको इसाक पछाडिको इसाकको सन्तानद्वारा नै जाति जातिहरूमा चाहिँ राजा चाहिँ उहाँले त्यसबाट ल्याउनु हुनेछ भनेर
बताउनु भएको छ। अनि यो राजाहरूको बारेमा अगमबानी चाहिँ हामी यहाँनिर पाउन सक्छौँ होला। यो चाहिँ पछि हुने कुरालाई यहाँनिर बताइराख्नु भएको छ राजाहरूको बारेमा। अनि जुन चाहिँ नाम चलेको राजाहरू धेरै नै छन् है, तपाईँहरूलाई थाहा छ। दाउद होला होइन, साउल, दाउद, साउल, अनि अर्को सोलोमन होला, उनीहरूको बारेमा यहाँनिर चाहिँ बताइराख्नुहुन्छ, जो चाहिँ एकदम शक्तिशाली। अनि यही वंशबाट नै येशू ख्रीष्ट पनि आउनु भएको है। यो कुराहरू तपाईँहरूले बुझ्नुहोस्। अनि यहाँनिर हामी पद 20 मा हेर्छौँ भने इस्माएलको बारेमा चाहिँ पद 20 मा हामी पाउँदछौँ। त्योभन्दा अगाडि अनि पद 16 सम्म हामीले अघि हेरिसकेको छौँ। म त्यसलाई आशिष दिनेछु र त्यसबाट एकजना छोरा जन्मछन्। इसाकको बारेमा हामीले पद 18-19 सम्म हामीले पाउँदछौँ। इसाकको अर्थ चाहिँ उनी हाँस्छन् भनेर हामी यहाँनिर पाउँदछौँ है त। इसाक दिनेछु भनेर भन्नुभएको थियो। अनि त्यो इसाकको अर्थ चाहिँ उनी हाँस्छन् भनेर हामी पाउँदछौँ। अनि इसाकको अर्थ उनी हाँस्छन् भन्नेको अर्थ चाहिँ हामी यहाँनिर पढ्दाखेरि नै हामी थाहा पाउँदछौँ। अनि अब्रामको त्यो उमेरमा पनि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो, त्यस कारणले चाहिँ अब्राम चाहिँ हाँसेको छ। त्यस कारणले अनि उनी हाँस्छन्, त्यसको अर्थ नै इसाक हो। तपाईँहरूले त्यो कुरा चाहिँ 17 पदमा हामी पाउँदछौँ। तब अब्राम घोप्टो परि मनमनै हाँसेर भने, के 100 वर्ष पुगिसकेकालाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउन् र? अनि अब्रामले परमेश्वरलाई भन्ने, इस्माएल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ। अनि यहाँनिर चाहिँ मनमनै हाँसेको छ अब्राम चाहिँ। अब्रामले परमेश्वरले यो समयमा अब्रामसँग कुरा गरिराख्नु भएको थियो। अनि अब्राम चाहिँ 99 वर्ष पुगिसकेको थियो है। अनि 100 वर्षको उमेरमा चाहिँ सन्तान हुनेछ भनेर परमेश्वरले भन्नुभएको थियो। त्यसै कारणले अनि यो 100 वर्ष पुगिसकेकालाई सन्तान होला त भनेर मनमा नै हाँसेको छ। अनि त्यस कारण परमेश्वरले अनि त्यो हाँसेको कारणले नै अनि अब्रामको अब हुनेवाला छोराको नाम चाहिँ इसाक राखिदिनु भएको छ। अनि इसाक नै अनि धेरै जातिको चाहिँ अग्रज हुनेछ। इसाकद्वारा नै धेरै राजाहरू, जातिहरू चाहिँ खडा परमेश्वरले गर्दै हुनुहुन्छ। अनि 20 पदमा हामीले हेर्यौँ भने चाहिँ इस्माएलको विषयमा त्यहाँनिर हामी पाउँदछौँ, इस्माएलको बारेमा। अनि त्यहाँनिर इस्माएललाई पनि फल्दै फुल्दै तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु भनेर हामी पाउँदछौँ। अनि आज इस्माएल को भन्दाखेरि हामीले थाहा पाउनु चाहिँ के पर्छ भने जति पनि मुसलमानहरू छन्, तपाईँहरूलाई थाहा छ, उनीहरू नै चाहिँ इस्माएलको सन्तानहरू हो। जुन चाहिँ हागरबटीको छोरा इस्माएलको सन्तानहरू चाहिँ अनि आज मुसलमानहरू जति पनि छन् उनीहरू नै इस्माएली जातिहरू हुन्। उनीहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको थियो। उनीहरू कस्तो हुन्थ्यो भन्ने कुराहरू अस्तिको हप्ता हामीले अध्ययन गरेको थियौँ। एकदम बलियो होइन, गधा जस्तो के भन्ने कुराहरू हामीले बुझेका थियौँ त्यतिखेर। अनि यो 1 देखि 22 पदहरूसम्ममा चाहिँ हामीले हेऱ्यौँ भने अब्रामसँग चाहिँ परमेश्वर स्वयं बोलिराख्नु भएको कुराहरू हामी पाउँदछौँ। र 22 मा पुगेर चाहिँ अनि परमेश्वर चाहिँ अब्रामबाट चाहिँ जानुभएको छ। उहाँ चाहिँ अब्रामदेखि जानुभयो भन्ने कुराहरू हामी पाउँदछौँ। अनि यहाँसम्म आइपुग्दाखेरि हामीले हेर्ने हो भने अब्रामसँग परमेश्वर स्वयं बोलिराख्नु भएको थियो र खतनाको करारको विषयमा बताइराख्नु भएको थियो। र इसाकद्वारा चाहिँ अनि असङ्ख्य मानिसहरू, जातिहरू खडा गर्नेछु भनेर गर्नुभएको प्रतिज्ञा, अनि जस मानिसको निम्ति होइन धेरै मानिसहरू हुनेछन्, धेरै छोराछोरी, धेरै सन्तान हुनेछन् भनेर गर्नुभएको प्रतिज्ञालाई हामी बताइराख्नु भएको छ। र कनान देश अर्थात् भूमिको बारेमा पनि यहाँनिर हामीले पाउँदछौँ। जुन भूमि चाहिँ भूमिको बारेमा
पद 8 मा हामी पाउँदछौँ त्यो भूमिको बारेमा जुन देश चाहिँ कनान देश हो अनि इजरायल भनेर हामी बुझ्न सक्छौँ। इजरायल देश चाहिँ त्यो इजरायल देश नै अनि जुन कनान देश हो भनेर हामी बुझ्न सक्दछौँ। जुन चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरले म तँलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो त्यो कुराहरूको बारेमा बताउनु भएको छ है त। अनि यो हामीले हेर्यौँ भने यो खण्डहरुलाई अनि जुन इजरायल चाहिँ म तँलाई दिनेछु भने त्यो भूमिको बारेमा हामीले उत्पत्ति 12 को 7 मा पनि पाउँदछौँ अनि 12 को 3 देखि 2 र 3 मा पनि पाउँदछौँ। 2 र 3 मा चाहिँ हामी सन्तानको बारेमा हामी पाउँदछौँ म ठुलो जाति बनाउने छु भनेर अब्राहमले धेरै यो भन्दा अगाडि धेरै अगाडि नै परमेश्वरलाई प्रतिज्ञा गर्नुभएको थियो। म ठुलो जाति बनाउने छु भनेर त्यो जातिको बारेमा चाहिँ प्रतिज्ञा गर्नुभएको थियो त्यो कुराहरू अनि जसबाट संसारलाई आशिष हुनेछ जुन जाति चाहिँ इसाकबाट चाहिँ उत्पन्न हुन्छ जन्मन्छ बिस्तारै है। अनि इसाकको बारेमा हामी यहाँनिर पाउँदछौँ यो इजरायली अनि जुन जाति चाहिँ इजरायली हो भनेर पाउँदछौँ। अनि हामी त्यो इजरायलको बारेमा हामी बुझिराख्दाखेरि इजरायली जाति चाहिँ मुख्य आशिष चाहिँ इजरायली जातिबाट आएको मुख्य आशिष चाहिँ येशू ख्रीष्ट हो है। यो कुरा चाहिँ हामीले बुझिराखौँ। मुख्य इजरायली जातिबाट आएको मुख्य हाम्रो निम्ति आशिष चाहिँ हामी आज जो यहुदीहरू होस् अथवा अन्य जातिहरू होस् हामी सबै मानिसहरूको निम्ति मुख्य आशिष नै चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी त्यो अनि येशू ख्रीष्ट चाहिँ अनि त्यही इसाकको वंशबाट अनि भएर आएको भन्ने कुरा हामी मत्ती 1 को 1 मा पनि हामी पाउँदछौँ। अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली हामी त्यहाँनिर पाउँछौँ। अब्राहमको पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली अनि अब्राहमको वंशबाट नै अनि अब्राहम हुँदै इसाक हुँदै अनि उसको सन्तानहरू हुँदै येशू ख्रीष्ट चाहिँ अब्राहमकै पुस्ताबाट वंशबाट चाहिँ अब्राहमको अनि दाउदको वंश हुँदै येशू ख्रीष्ट चाहिँ इजरायली जातिबाट आउनु भएको थियो अनि येशू ख्रीष्ट नै हाम्रो निम्ति मुख्य चाहिँ आशिष हो। अनि यो कुरा चाहिँ हामीले थाहा पाउनु चाहिँ जरुरी छ। त्यसै कारणले हामी येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले चाहिँ हामी हाम्रो चाहिँ शारीरिक खतना गर्नु जरुरी चाहिँ छैन अनि जसबाट चाहिँ जुन शारीरिक खतनाबाट चाहिँ हाम्रो उद्धार र मुक्ति हामीले पाउँदैनौँ। अनि अब्राहमको विश्वास कस्तो थियो भन्ने कुराहरू हामीले गलती 3 को 6 मा पाउँदछौँ। गलती 3 को 6 मा म तपाईहरुको निम्ति पाठ गर्नेछु है त बोर लागिसक्यो होला। गलती 3 को 6 मा चाहिँ के लेखेको छ भन्दाखेरि यहाँनिर चाहिँ अब्राहमलाई नै हेर उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। अनि अब्राहम चाहिँ विश्वासको पिता भनेर हामीले बुझ्न सक्छौँ है त थाहा पाउँदछौँ अनि अध्ययन गरिरहेका छौँ त्यसरी नै हामीले बुझिरहेका छौँ। अनि अब्राहम चाहिँ एकदम विश्वासमा चाहिँ एकदम परिपक्व विश्वासिलो विश्वास सबभन्दा धेरै विश्वास गर्ने अब्राहमले अनि विश्वासको पिता भनेर नै अब्राहमलाई हामी बुझ्दछौँ। अनि जुन अब्राहमले चाहिँ हामी हेर्यौँ भने उसले विश्वासको पिता भनेको छ तर पनि उसमा पनि कमजोरीहरू चाहिँ थियो है। त्यो कुराहरूलाई हामी नहेरौँ तर पनि अब्राहमलाई चाहिँ विश्वासको पिता भनेर भन्न सक्छौँ। जो चाहिँ यहुदी जाति थियो जो चाहिँ परमेश्वरले चुन्नु भएको व्यक्ति थियो हुनुहुन्थ्यो यहुदी पहिलो मानिस नै अब्राहम थियो। अनि अब्राहमको साँचो आत्मिक सन्तानहरू चाहिँ यहुदीहरू होइन किनकि अब्राहमको सन्तानहरू नै साँचो आत्मिकी अनि सन्तानहरू चाहिँ होइन भनेर हामी बुझ्न पनि सक्छौँ यहाँदेखि है त। किनकि ख्रीष्ट माथिको विश्वास जसले ख्रीष्ट माथि विश्वास गर्दछ अनि त्यो नै साँचो आत्मिकी यहुदी जाति हो भन्ने कुराहरू हामी बुझ्न सक्छौँ है त। गलती 3 को 7 देखि 9 सम्म हामी पढ्यौँ भने त्यहाँनिर चाहिँ हामी पाउँदछौँ
7 पदमा लेखेको छ, यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमको सन्तान हुन्। अनि आज हामी अन्य जाति भए तापनि यदि हामीले चाहिँ विश्वास येशू ख्रीष्टमाथि विश्वास गर्छ अनि तिनीहरू नै अब्राहमको सन्तान हुन् भनेर हामी बुझ्दछौँ। अनि यो हामी विश्वास गर्दछौँ, हामीले ख्रीष्टमाथि विश्वास गरेको कारणले हामी आज चाहिँ हाम्रो शारीरिक खतना नगरे तापनि हामी चाहिँ ख्रीष्ट येशूद्वारा चाहिँ हामी अब्राहमको सन्तानहरू चाहिँ कहलाएका छौँ है त। परमेश्वरले अन्य जातिलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ। अनि धर्मी ठहराउनु चाहिँ परमेश्वरले हामी अन्य जातिहरूलाई पनि हामीलाई धर्मी ठहराउनुहुन्छ, तर हामीले चाहिँ के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। येशू ख्रीष्टमाथि चाहिँ हामीले विश्वास गर्नु पर्यो। अनि अब्राहमद्वारा नै अनि येशू ख्रीष्ट आउनु भएको कारणले यदि येशू ख्रीष्टमाथि हामी विश्वास गर्यौँ भने चाहिँ अनि हामीले पनि आशिष पाउनेछौँ भनेर यहाँनिर अन्य जातिले सबै जातिले आशिष पाउनेछन्, सबै जातिले आशिष पाउनेछ भनेर लेखेको छ। यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन् है। तपाईँ र मैले चाहिँ अब्राहमसँगै चाहिँ आशिष कसरी पाएका छौँ भने पाउनेछौँ भने येशू ख्रीष्टमाथि विश्वास गरेर। अनि जुन यो खण्डमा यो अध्यायमा चाहिँ खतनाको बारेमा खतना गरेर चाहिँ एउटा चिन्हको रूपमा अनि खतना गर्नु पर्थ्यो परमेश्वरको महिमा प्रशंसा गर्नलाई, साँचो परमेश्वरको आराधक बन्नलाई। अनि तर त्यो समयहरूमा त्यो चलन थियो, तर आज चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले हामीले चाहिँ खतना गर्नु, हाम्रो शारीरिक खतना गर्नु चाहिँ जरुरी छैन, तर आत्मिक रूपमा चाहिँ हामी नयाँ भएर येशू ख्रीष्टमाथि विश्वास गर्नु चाहिँ जरुरी छ, जसबाट नै हामीले चाहिँ उद्धार र मुक्ति पाउँदछौँ। अनि यहाँनिर हामीले हेर्ने हो भने अनि 22 पदसम्म हामीले लगभग हामीले सबै धेरै कुराहरू हामीले हेरिसकेको छौँ। अनि 23 पददेखि तल 27 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ एउटा खतनाको बारेमा चाहिँ बताएको छ, को व्यक्तिले खतना गर्ने होइन भन्ने कुराहरूमा हामी पाउँदछौँ। अनि त्यहाँनिर अब्राहमसँग भएका मानिसहरू जो जति थिए अनि जुन चाहिँ अब्राहमले दाम हालेर किनेको थियो होइन, सबै दाम हालेर किनेको सबै कमारा, अनि अब्राहमको घरमा जन्मेका अनि अब्राहमको घरमा भएका सबै पुरुषहरू जो जति उसँग थियो, अब्राहमसँग थियो, उनीहरूले चाहिँ अनि त्यो समयमा चाहिँ सबैले चाहिँ खतना गरेको थियो। अनि अब्राहम र इस्माइलको पनि खतना एकैचोटि भएको, एकै दिनमा भएको हामी थाहा पाउँदछौँ। अनि अब्राहमको चाहिँ 69 वर्षको उमेरमा र इस्माइलको चाहिँ 13 वर्षको उमेरमा खतना भएको हामी थाहा पाउँदछौँ। अनि इसाकको पनि खतना भएको चाहिँ हामी पाउँदछौँ है त। इसाकको खतना चाहिँ 8औं दिनमा भएको भनेर हामी प्रेरित 7को 8 अध्यायमा हामी पाउँदछौँ। त्यो समयमा चाहिँ खतना एकदम जरुरी भएको कारणले इसाकको पनि खतना भएको छ। अनि जुन खतना चाहिँ प्रेरित 7को 8 पदमा हामी पाउँदछौँ। म यहाँ सरल तपाईँहरूको निम्ति पढिहाल्नेछु। इसाकले पनि खतना गरेको छ। प्रेरित 7को 8मा चाहिँ यसरी लेखेको छ यहाँनिर, उहाँले तिनीसँग खतनाको करार बाँध्नुभयो र अब्राहम इसाकका पिता भएर 8औं दिनमा इसाकको खतना गरे। इसाक याकुबका पिता भए र याकुब 12 कुलका पिता। अनि यहाँनिर चाहिँ अब्राहम इसाकका पिता भएर 8औं दिनमा इसाकको खतना गरे भनेर हामी पाउँदछौँ। अनि त्यो समयमा चाहिँ यहुदी जाति हुनको निम्ति चाहिँ खतना चाहिँ एकदम जरुरी थियो। अनि त्यो समयमा चाहिँ यहुदी जाति हुनको निम्ति र साँचो परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ खतना चाहिँ गर्नै पर्थ्यो। अन्य जाति मानिसहरूले पनि त्यतिखेर चाहिँ त्यो अधिकार चाहिँ पाएको थियो भन्ने कुराहरू हामी बुझ्न सक्छौँ है त। अनि यहाँनिर अनि आज यो समयसम्म हामीले हेर्दाखेरि अनि मैले तयार गरेको कुराहरू लगभग सकेको छ। जसले खतना गर्यो त्यसलाई यहुदी भनिन्थ्यो। त्यो समयमा चाहिँ जसले खतना गर्थ्यो त्यो व्यक्तिहरूलाई चाहिँ यहुदी जाति भनिन्छ। अनि यहुदी जातिको पहिलो व्यक्ति नै अब्राहम हो।
अनि अब्रामद्वारा नै यहुदी जातिद्वारा नै हामीलाई चाहिँ आशिष मुख्य मेन आशिष चाहिँ हामी प्रत्येक अन्य जाति मानिसहरूलाई पनि परमेश्वरले चाहिँ अब्रामद्वारा नै दिनुभएको छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँनिर चाहिँ परमेश्वरले चाहिँ नाम परिवर्तन गरिराख्नु भएको छ। अनि जुन दुईजनाको नाम चाहिँ परिवर्तन गर्नुभएको कुराहरू हामी पाउँदछौँ, जुन चाहिँ अब्राम र साराईको बारेमा पाउँदछौँ। जुन अब्रामबाट अब्राहम हुनेछ र साराईबाट सारा हुनेछ भनेर हामीले परमेश्वरले जुन त्यो आज्ञा गर्नुभएको थियो, अनि त्यो कुराहरू चाहिँ पुरा हुनको निम्ति यहाँनिर परमेश्वरले बताइराख्नु भएको कुराहरू हामी थाहा पाउँदछौँ। अनि अब्राम नै हाम्रो सबै मानिसहरूको चाहिँ पिता हो भनेर हामी बुझ्न सक्दछौँ। र अब्रामद्वारा नै परमेश्वरले चाहिँ सबै जातिहरूलाई चाहिँ एउटा आशिष बनाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँबाट बुझ्न सक्दछौँ। अनि आजको अनि बाइबल अध्ययनलाई मेरो तर्फबाट अनि मैले जति तयार गरेको छु, अनि सकिएर अथवा नसके तापनि सकेर जानेर होस् अथवा नजानेर होस्, मैले जति सकेको छु त्यसबाट परमेश्वरकै महिमा भएको होस्। अनि यदि भुलचुक मैले गल्ती बोलेको छु भने तपाईँहरूले मलाई अनि सम्झाउनु होला, यो कुराहरू चाहिँ तिमीले अलि गलत प्रकारले बताएका छौ भन्ने कुराहरू। अनि मलाई अझै तपाईँहरूले हौसलाको निम्ति हुनसक्छ अथवा केको निम्ति तपाईँहरूले सुझाव मलाई दिन सक्नुहुनेछ है। धेरै बानी नभएको कारणले धेरै अड्किँदै मैले बताइरहेको छु। तपाईँहरू सबैलाई